राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी यो हो न्यूज नेपाल टेलिभिजन। नमस्कार, म विरोध कार्की। सुरुमा हेडलाइन्स न्यूज। एकै पुस्तामै विद्वान तयार गर्न नसकिने प्रधानमन्त्री केपी शर्मा ओलीको तर्क, नेपालीले आफ्नै गौरवपूर्ण इतिहासलाई संरक्षण गर्दै नयाँ आविष्कारमा लाग्नुपर्नेमा जोड। दार्चुला नौगाड गाउँपालिका तीन खारा नजिकैको चौखुट्टेमा अविरल वर्षासँगै भीषण पहिरो, पहिरोले पुरिएर एकै परिवारको 203 जनाको मृत्यु। ललितपुर जिल्ला अदालतले आगामी 5 वर्षभित्रमा अदालतलाई पूर्ण रूपमा डिजिटाइज अदालतको रूपमा विस्तार गरिने, मेलमिलाप मार्फत मुद्दाको मिलापत्र गराउने कामलाई प्राथमिकतामा राखेको दावी। संक्रामक रोगबाट प्रभावितहरूका लागि दिइने राहत तथा पुनर्स्थापना सम्बन्धी प्रावधान ऐनमा स्पष्ट व्यवस्था हुनुपर्नेमा सांसदहरूको माग, निजी अस्पतालहरूले शुल्क लिने मापदण्ड निश्चित गरिनुपर्ने धारणा व्यक्त। अफगानिस्तानमा भएको पछिल्लो सुरक्षा कारवाहीमा परि थप 69 जनाको मृत्यु, मारिएका सबै तालिबान लडाकु भएको दावी, 23 जना घाइते। र कोरोना महामारीका कारण विगत 2 महिनादेखिको लकडाउनले गर्दा नेपाल फुटसल व्यवसाय आर्थिक सङ्कटमा, मैदान सञ्चालनका लागि राज्यको कुनै पहल नदेखिएकोले सङ्घद्वारा जिल्ला प्रशासन काठमाडौँमा ज्ञापन पत्र। अब न्यूज विस्तारमा सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले एकै पुस्तामै विद्वान तयार गर्न नसकिने बताउनु भएको प्रसङ्गबाट, प्रधानमन्त्री केपी शर्मा ओलीले एकै पुस्तामै विद्वान तयार गर्न नसकिने बताउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बिहिबार नेपाल विज्ञान तथा प्रविधि विज्ञान प्रतिष्ठान नास्टले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पूर्वजहरूले कयौँ परम्परागत ज्ञान दिएर छोडेकाले त्यसलाई अनुसरण गर्दै अघि बढ्न सके मात्रै विषय विज्ञता हासिल गर्न सकिने बताउनु भएको हो। मानवीय श्रेष्ठताको सबैभन्दा ठुलो कुरा पुर्खाको ज्ञानलाई स्वीकार गर्दै नयाँ आविष्कार गर्दै जानुपर्नेमा उहाँले जोड दिनुभयो। अनुकूल हावापानी र विविध भौगोलिक अवस्था भएका कारण हिमाली पहाडी र तराईको हावापानी अनुसारका वस्तु उत्पादन गर्न सकिने बताउनुभयो। हाम्रो मस्तिष्कमा चाहिँ मेमोरी त्यो असाधारण हुँदै गर्छ। यो प्रकृतिको नियम हो, मान्छेमा मात्रै होइन। साधारण मेमोरी, फिजिकल मेमोरी त हामी एउटा प्लान्टमा देख्न सक्छौँ। सानो बिउ सुकेको जस्तो देखिन्छ, मरेको हुँदैन। सुकेको बिउ हुन्छ, मरेको हुँदैन। त्यसलाई जमिनमा राखेपछि र त्यसले उपयुक्त टेम्परेचर, उपयुक्त सिँचन पाएपछि त्यो प्रफुल्लित हुन्छ र त्यो बिरुवाको रूपमा उम्रिन्छ। त्यो सुकेको जस्तो देखिएको झन्ने देख्दाखेरि डेड जस्तो देखिन्छ, तर त्यो मृत चाहिँ भएको हुँदैन, जीवित हुन्छ, सुकेको जस्तो हुन्छ। त्यो बिचमा उसको पुर्खाको यस्तो मेमोरी सानो सानो एउटा सानो रुख हुने, पोथ्रो हुने बिउ छ भने त्यसले आफ्नो पुर्खा कत्रो थियो, कत्रो हुने गर्थ्यो, हाँगा कस्तो हुन्थ्यो, पात कस्तो हुन्थ्यो, फुल कस्तो हुन्थ्यो, त्यसले सम्झिन्छ। प्रधानमन्त्री ओलीले वेदको रचना सबैभन्दा पहिले भएको भन्दै नेपालीले आफ्नै गौरवपूर्ण इतिहासलाई संरक्षण सम्वर्धन गर्दै नयाँ आविष्कारमा लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँलाई कार्यक्रममा पुराना ज्ञानहरू अत्यन्तै प्रभावकारी भएको भन्दै पानी सरहको औषधि कालो तिल भएको भन्दै लगाउने तरिका पनि सुझाउनु भयो। त्यसभन्दा अगाडि वेदहरूको रचना भइसकेको थियो, त्योभन्दा अगाडि घडीको प्रारम्भ भइसकेको थियो, के भइसकेको थियो, थुप्रो भइसकेको थियो। यस्तै हामीले हाम्रो त्यो गौरवपूर्ण इतिहास फेरि हेर्नुपर्छ। त्यस गौरवपूर्ण इतिहासप्रति गौरवान्वित हुँदै त्यसलाई आजको सन्दर्भमा हामी कसरी प्रयोग गर्न सक्छौँ, जसरी विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले जडीबुटी सम्बन्धी आयुर्वेद सम्बन्धी निकालेको छ।
सार्वजनिक कार्यक्रममा अक्सर सरकार विरोधी विपक्षी मोर्चामा संलग्न नेता तथा तिनका क्रियाकलापको साथै आफ्नै पार्टीका नेताहरूको तीखो आलोचना गर्ने गरेका प्रधानमन्त्री ओली बिहिबारको कार्यक्रममा भने जडीबुटीको उपयोगिता, नयाँ आविष्कार तथा परम्परागत औषधिहरूको बेली विस्तार लगाउनुभयो। उहाँले पूर्वजहरूको पालामा नेपाली समाजमा महिलाहरूलाई सम्मान गर्ने संस्कार रहेको उल्लेख गर्दै त्यस्तै समानताको समाज निर्माणमा सरकार लागेको स्पष्ट पार्नुभयो। शास्त्र लेख्दाखेरि उनीहरूले नाम लेख्दा फलानीको पुत्र भनेर आफ्नो नाम चाहिँ आमाको नाम भन्दा पछि फलानीको पुत्र भनेर आमाको नाम लेख्दै पहिले अनि त्यसपछि आफ्नो नाम लेख्दै त्यो स्थान महिलाहरूको थियो। यत्र नारेष्ट पुज्यन् तेह्र मध्ये तत्र देवता भनिन्थ्यो। महिलाहरूलाई सम्मान दिनुपर्छ। बिना समानता प्रताडनाका बिचमा अपहेलनाका बिचमा पूजा हुँदैन। पूजा समानता र खुसीमा त्यो गर्न पनि सकिन्छ र ग्रहण पनि गर्न सकिन्छ। कार्यक्रममा विज्ञान तथा प्रविधिका क्षेत्रमा योगदान पुर्याएका विभिन्न व्यक्ति तथा संस्थाहरूलाई पुरस्कृत गरिएको थियो। दार्चुला नौगाड गाउँपालिका तीन खार नजिकैको चौखुट्टेमा अविरल वर्षासँगै आएको पहिरोले पुरिएर एकै परिवारका 203 जनाको मृत्यु भएको छ। बिहिबार अविरल वर्षासँगै आएको पहिरोले घर पुरिँदा 2 जना र पहिरोमा परेर थप 1 जनाको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रमुख प्रहरी नायब उपरेक्षक डिएसपी मनोहर भट्टले पहिले घर पुरिँदा स्थानीय 72 वर्षीय गेउली ठगुना र उनको 3 महिनाकी नातिनी मन्जरी ठगुनाको मृत्यु भएको जानकारी दिनुभयो। यस्तै घट्ट जाने क्रममा आएको पहिरोमा परेर सोही ठाउँका 29 वर्षीय लक्ष्मण सितौलीको पनि मृत्यु भएको डिएसपी भट्टले बताउनुभयो। उहाँहरू 3 जनाको शव पहिरोबाट निकालिएको छ। पहिरोमा परेर नौगाड गाउँपालिका 3 कै 18 वर्षीय हरमती ठगुना सामान्य घाइते भएको उहाँले बताउनुभयो। जलविद्युत आयोजना बाढीले बगायो। नौगाड गाउँपालिका 3 मा रहेको 32 किलोवाट क्षमताको खारा खोला दोस्रो लगत जलविद्युत आयोजना पनि बाढीले बगाएको छ। अविरल वर्षापछि खोलामा आएको बाढीले जलविद्युत आयोजनाका सबै संरचना बगाएको एसपी भट्टले जानकारी दिनुभयो। बाढीले खार र जामिर जोड्ने झोलुङ्गे पुल, 3 वटा निर्माणाधीन आरसिसी पुल, 3 वटा घट्ट र 3 वटा पानीको मुहान पनि बगाएको उहाँले बताउनुभयो। जिल्ला सदरमुकामबाट झन्डै 8 घन्टाको पैदल दूरीमा रहेको उक्त ठाउँमा पहिरोमा फँसेका मानिसहरूको उद्धारका लागि प्रहरी निरीक्षकको कमान्डमा टोली खटिएको छ। स्थानीयको सहयोगमा अहिले उद्धारको काम चलिरहेको प्रहरीले जनाएको छ। ललितपुर जिल्ला अदालतले आगामी 5 वर्षभित्रमा अदालतलाई पूर्ण रूपमा डिजिटाइज अदालतको रूपमा विस्तार गरिने भएको छ। बिहिबार ललितपुर जिल्ला अदालतमा आयोजित एक कार्यक्रममा बोल्दै श्रेष्ठदार विष्णुप्रसाद पौडेलले अदालतलाई पोकामा मिसिल बाँधेर राखिने परम्परागत पद्धतिमा सुधार गरी वैज्ञानिक व्यवस्थापन प्रणालीलाई अवलम्बन गरी 5 वर्षभित्रमा पूर्ण रूपमा डिजिटाइज अदालतको रूपमा विस्तार गर्ने बताउनुभयो। उहाँले अदालतको अभिलेख शाखामा रहेको 68,148 थान मिसिलहरूमध्ये 66,663 थान मिसिल सफ्टवेयरमा इन्ट्री गराइसकिएको, अभिलेखमा दर्ता रहेको सिभिल कागजातहरूमध्ये 53,269 थान मिसिल कागजातहरू धुलाइसकिएको र 11,662 मिसिलहरूलाई स्क्यान गरी डिजिटाइज समेत गरिसकेको जानकारी दिनुभयो। 40 थान मिसिलहरू रहेकोमा 66,663 थान मिसिलहरू हामीले सफ्टवेयरमा इन्ट्री गरिसकेका छौँ। अभिलेखमा दर्ता रहेका मिसिल कागजहरूमध्ये 53,269 थान मिसिल कागजातहरू कानुनी प्रक्रिया बमोजिमा हामीले झुन्ड्याइसकेका छौँ। बाँकी मुद्दाहरू 5 वर्षभन्दा यताको मुद्दा झुन्ड्याउन पाइँदैन, त्यही 5 वर्षको मात्र बाँकी छ। र 11,662 मिसिलहरूलाई स्क्यान गरी डिजिटाइज गरिसकिएको अवस्था।
यहाँहरूलाई जानकारी गराउँ, हामीले स्क्यान त्यो डिजिटलाइज गरिसकेको 11,662 थान मिसिलहरू विभिन्न जिल्ला अदालतहरूबाट हामीले हेर्न सक्छौँ, त्यो व्यवस्था हामीले गरेका छौँ। र आगामी 5 वर्षभित्र ललितपुर जिल्ला अदालतलाई पूर्ण रूपमा डिजिटलाइज अदालतका रूपमा विस्तार गरिने योजना अगाडि सारेका छौँ। ललितपुर जिल्ला अदालतमा 2078 साल ज्येष्ठ मसान्तसम्म अदालतमा जिम्मेवारी सरेका 1,855 मुद्दामध्ये 966 मुद्दा फरछौट भएको र 899 मुद्दा फरछौट हुन बाँकी रहेको जनाइएको छ। त्यस्तै यस आर्थिक वर्षमा दर्ता हुन आएका 2001 मुद्दामध्ये 640 मुद्दा फरछौट भएका र 1,361 मुद्दा फरछौट हुन बाँकी रहेको जानकारी दिनुभएको छ। ललितपुर जिल्ला अदालतले समग्रमा 3,856 मुद्दामध्ये 1,606 मुद्दा फरछौट गरेको श्रेष्ठदार पाण्डेले जानकारी दिनुभयो। फैसला कार्यान्वयनतर्फ अदालतले जम्मा 58,36,13,841 रुपैयाँ जरिवानामध्ये 14,69,15,425 रुपैयाँ असोली गरेको श्रेष्ठदार पाण्डेले बताउनुभयो। 15,415 असोली गरेको छ। अदालतको फैसला कार्यान्वयनको लक्ष्यलाई आधार मान्दा यस आर्थिक वर्षमा कायम हुन आएको लगतबाट 3,16,68,461 जरिमाना असुल गर्ने हामीले लक्ष्य लिएकोमा यसको 463% अर्थात् 14,69,15,425 जरिमाना रकम असुल भएको छ भने कोइतर्फ जम्मा लगत 2,69,11,27 यस वर्षको लगत 505 वर्ष 8 महिना 18 दिन हामीले असुल गर्नुपर्नेमा ललितपुर जिल्ला अदालतले मेलमिलाप मार्फत मुद्दाको मिलापत्र गराउने कामलाई प्राथमिकतामा राखेको जनाइएको छ। यस आर्थिक वर्षमा 547 थान मुद्दा मेलमिलापमा पठाइसकेको, 108 थान मुद्दा मेलमिलाप हुन सकेको ललितपुर जिल्ला अदालतका श्रेष्ठदार विष्णुप्रसाद पाण्डेले बताउनुभयो। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त काष्ठमण्डौको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। काठमाडौँ उपत्यकाको परिचय रहेको काष्ठमण्डप 7औं शताब्दीकै शैली र प्रविधिमा प्रयोग गरेर पुनर्निर्माण भइरहेको छ। भूकम्पबाट क्षतिग्रस्त काष्ठमण्डपको पुनर्निर्माणको काम 2075 को वैशाखबाट सुरु भएको थियो। उपभोक्ता समिति मार्फत पुरानै शैलीमा पुनर्निर्माणको काम भइरहेको काष्ठमण्डप पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकाले काष्ठमण्डप पुनर्निर्माणका समितिलाई 4 चरणमा गरेर ₹11,50,00,000 रकम उपलब्ध गराइएको छ। अहिलेसम्म काष्ठमण्डप पुनर्निर्माणका काम 90% सम्पन्न भइसकेको काष्ठमण्डप पुनर्निर्माण समितिका संयोजक एवं प्रदेश सांसद राजेश साक्यले जानकारी दिनुभयो। लकडाउन र निषेधाज्ञाको अवधिमा पनि स्वास्थ्य मापदण्डको पालना गर्दै र सकेसम्म भौतिक दूरी कायम गरी पुनर्निर्माणको कामलाई निरन्तरता दिएको संयोजक साक्यले जानकारी दिनुभयो। सुरुमा निर्माणको लागि चाहिने काठको अन्यल रहे पनि उपभोक्ता समितिले बारा, पार्सा, रौतहट लगायतका तराईका जिल्लाबाट गोला काठ ल्याई हेथौडामा चिराउने गरेर काठमाडौँ ल्याउने गरेको छ। काष्ठमण्डप पुनर्निर्माणमा प्रयोग भइरहेको माटो, इँटा र अन्य काठ पुरानो प्रयोग भइरहेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले क्रियाशील सदस्य नटुङ्गेका कारण निर्धारित मितिमै महाधिवेशन हुने नहुनेमा प्रश्न उब्जिएको बताउनु भएको छ। बिहिबार न्युज एजेन्सी नेपालसँग कुरा गर्दै महामन्त्री कोइरालाले पार्टीको क्रियाशील सदस्य नटुङ्गेका कारण निर्धारित मितिमै महाधिवेशन हुने वा नहुनेमा प्रश्नचिह्न खडा भएको बताउनु भएको छ। विभिन्न जिल्लाबाट उजुरीहरू आएको भन्दै उहाँले असार महिनाभित्र क्रियाशील सदस्य नटुङ्गिएमा महाधिवेशनप्रति आशंका पैदा हुने बताउनुभयो। क्रियाशील सदस्य छिटो टुङ्ग्याउनको निम्ति आफूहरूले भर मकदुर प्रयास गरेको पनि उहाँले बताउनुभयो। उहाँले भन्नुभयो क्रियाशील सदस्य यो महिनाभित्र गर्न सकिएन भने त आशंका भइहाल्यो नि,
यति जटिल छ अहिले क्रियाशील सदस्यको बारेमा। 46 जिल्ला भइसक्यो, त्यसमा पनि उजुरीहरू आएको छ, त्यसलाई पनि हेर्नु पर्यो। तसर्थ अहिलेको अवस्थामा बन्न सकिँदैन कि टाइममा नै अधिवेशन हुन्छ कि हुँदैन, प्रश्न चिन्ह चाहिँ छ। तर हाम्रो ध्यान त्यतैतिर गएको छ, हामी भर मगदुर प्रयास गर्दैछौँ क्रियाशीलको छिटो टुङ्ग्याऊ भनेर। क्रियाशील सदस्य यो महिनाभित्र नगर्न सके भने त आशंका त भइहाल्यो नि, र यति जटिल छ अहिले क्रियाशील सदस्यको बारेमा। हरेक जिल्लामा केही न केही भन्छन्, 46 जिल्ला भइसक्यो त त्यसमा पनि उजुरीहरू आएको छ, त्यसलाई पनि हेर्नु पर्यो। तसर्थ अहिलेको अवस्थामा भन्न सकिँदैन कि टाइममा नै अधिवेशन हुन्छ कि हुँदैन, एउटा प्रश्न चिन्ह चाहिँ छ। तर हाम्रो ध्यान त्यस्तैतिर गएको छ र हामी भगमजदुर प्रयास गर्दैछौँ। महाधिवेशनको मिति नजिकैसँगै नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेल पक्षीय नेताहरूको दौडधुप पनि निकै बढेको छ। बिहिबार नै काठमाडौँस्थित अनुपम फुडल्यान्डमा पौडेल पक्षीय नेताहरूले बैठक गरेका थिए। रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला, मिनेन्द्र रिजाल लगायतका नेताहरू सहितको बैठकमा पनि पार्टीको क्रियाशील सदस्य कसरी टुङ्ग्याउने भन्ने विषयमा नै छलफल भएको महामन्त्री कोइरालाले न्युज एजेन्सी नेपाललाई बताउनुभयो। क्रियाशील सदस्य टुङ्गो नलगाइकन महाधिवेशनमा जान नसकिने उहाँको भनाइ छ। संक्रामक रोगबाट प्रभावितहरूका लागि दिइने राहत तथा पुनर्स्थापना सम्बन्धी प्रावधान ऐनमा स्पष्ट व्यवस्था हुनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बैठकमा संक्रामक रोग ऐन 2020 उत्तर विधायिकी परीक्षण सम्बन्धमा छलफल गर्दै सांसदहरूले संक्रामक रोगपछि राहत तथा पुनर्स्थापना गर्ने निकायमा अस्पष्टता भएको र मनमानी हुने गरेको भन्दै राहत तथा पुनर्स्थापनाको प्रावधान ऐनमा स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने बताउनु भएको हो। बैठकमा बोल्दै सांसद डाक्टर विमला राई पौडेलले राहत र पुनर्स्थापनाको प्रावधान प्रष्ट रूपमा आउनुपर्ने बताउनुभयो। राहत दिने आधिकारिक र जिम्मेवार निकायको प्रष्टता हुनुपर्ने र पुनर्स्थापना र पुनरुत्थान सम्बन्धी नीति पनि सरकारले बनाउनुपर्ने उहाँले बताउनुभयो। एउटा यो विपद व्यवस्थापन सम्बन्धी संस्थाहरूसँग सहकार्य गर्ने व्यवस्था गर्नुपर्छ, यो किनभने संक्रामक रोग चाहिँ प्राकृतिक विपत्तिसँग जोडिएर आउँछ। जस्तो अब बाढी पहिरो गयो भने त्यसले सिर्जना गर्ने परिस्थितिले कोलेरा जस्ता लगायतका विभिन्न खालका संक्रामक रोगहरू फैलाउँछन् भन्ने कुरा सर्वमान्य जस्तै छ। जस्तो भूकम्पपछि पनि थुप्रै ठाउँमा संक्रामक रोग फैलिने हो भनेर धेरै कुरा उठेको थियो, त्यसलाई चाहिँ नियन्त्रण गर्नको निम्ति निकै प्रयत्न गर्नु परेको थियो। सांसद बेदुराम भुसालले संक्रामक रोगहरू प्राकृतिक विपत्तिसँग जोडिएर आउने भएकाले विपद व्यवस्थापनसँग सम्बन्धित संस्थाहरूसँग सहकार्य गर्नुपर्ने व्यवस्था गर्नुपर्ने बताउनुभयो। संक्रामक रोगको प्रकोप आउँदा अन्य रोगका बिरामीले समेत पाउने उपचार सेवामा कठिनाइ भएको भन्दै त्यस्तो स्थिति नहुनका लागि राज्यले प्रबन्ध मिलाउनुपर्ने उहाँले बताउनुभयो। संक्रामक रोग भनेको के हो त्यसको समेत एउटा परिभाषा चाहिँ गरेको चाहिँ पाइँदैन। त्यसले खास के भने संक्रामक रोग हुन्छन्, त्यसमा चाहिँ सरकारी दायित्व हुन्छ, नागरिकको पनि कर्तव्य हुन्छ भनेर सरकारी दायित्व र नागरिकको कर्तव्यलाई जोड्न चाहिँ खोजेको छ। त्यस्तै बैठकमा बोल्दै सांसद ठगेन्द्र प्रकाश पुरीले विद्यमान ऐनमा संक्रामक रोगको बारेमा स्पष्ट परिभाषा नगरिएको बताउनुभयो। उहाँले यस ऐनको संशोधन आवश्यक रहेको धारणा व्यक्त गर्नुभयो। जसलाई राहत दिन मन लाग्छ, राहत चाहिँ सरकारी निकायमै जम्मा गर्ने गरी र वितरण गर्ने पनि एकद्वार प्रणालीबाट राज्यकै निकायबाट खास गरी स्थानीय तहले नै चाहिँ राहत वितरण गर्ने गरी चाहिँ हामीले सुझाव दिनुपर्छ होला भन्ने मलाई लाग्छ। सांसद भगवती नेउपानेले राहत वितरणलाई राज्यको निकायबाट एकद्वार प्रणाली अनुरूप गरिने व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। सरल रोग चाहिँ आइसकेपछि सरकारले सबै नागरिकको स्वास्थ्यको जिम्मो अथवा आधारभूत स्वास्थ्य सेवा चाहिँ सरकारले गर्छ भन्ने कुरो त हाम्रो संविधान मौलिक रूपमा हामी देखेका चाहिँ छौँ। ती बिरामीहरू उपचारमा अस्पतालमा गइसकेपछि कति हो कति पैसाबाट कुनै पैसा पनि मान्छे मात्रै बाँच्ने, अर्को मान्छे चाहिँ मर्ने भन्ने खालको त्यो एउटा त्यसले साइकोलोजिकल्ली
बिरामीलाई उपचार लिने बिरामीलाई परेको र घर परिवारलाई यति तनाव भएको यो कोभिड-19ले हामीलाई धेरै कुरा सिकाइदिनु र यो नहोस् भन्नका निम्ति कानुनमै त्यस्ता कुराहरू भने यदि प्राइभेट रूपमा चाहिँ निको गर्ने हो भने पनि उपचारमा जाने हो भने पनि त्यसको विषयमा निश्चित मापदण्ड हुनु चाहिँ पर्छ। सांसद भैरव सुन्दर श्रेष्ठले संक्रामक रोगको बेलामा निजी अस्पतालहरूले मनोमानी रूपमा शुल्क लिने गरेको भन्दै अस्पतालहरूले शुल्क लिने मापदण्ड पनि निश्चित गरिनुपर्ने धारणा राख्नुपर्ने बताउनुभयो। विपत्तिपछि वितरण गरिने राहतमा राज्यलाई पछि पारेको देखाउन व्यक्तिहरू हावी भएको भन्दै सांसद श्रेष्ठले व्यक्तिवादलाई नियन्त्रण गर्न ऐनमा व्यवस्था गर्नुपर्ने पनि बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा थप 1875 जना कोरोना संक्रमण पुष्टि भएको छ। बिहिबार देशभर 29 जना संक्रमितको मृत्यु भएको छ। यससँगै हालसम्म मृत्यु हुनेको संख्या 9320 पुगेको छ। यसै गरी गत 24 घण्टामा 1286 संक्रमण मुक्त भएका छन् भने देशभर हालसम्म 26447 सक्रिय संक्रमित रहेका छन्। साथै बिहिबार 5374 जनामा पीसीआर तथा 5130 जनामा एन्टिजेन परीक्षण भएको छ। अब पालो बिजनेस न्यूजको। विकास निर्माणको बजेट परिचालनमा प्रदेश सरकारहरू असक्षम देखिएका छन्। 7 प्रदेशमध्ये कर्णाली र प्रदेश 2 सरकारको कार्य प्रगति ज्यादै कमजोर देखिएको छ। प्रस्तुत छ यस सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेको रिपोर्ट। सङ्घीय शासन व्यवस्था हाम्रो मुलुकको अवस्था हो कि विदेशीको स्वार्थ सिद्धिकलाई लादिएको बाध्यता हो भन्ने विषयमा बहस जारी छ। प्रदेश सरकारहरूको 4 वर्षे कार्यकाललाई हेर्ने हो भने सङ्घीय शासन व्यवस्था हाम्रो मुलुकको अवस्था नभएर कसैको स्वार्थको लागि लादिएको बाध्यता हो भन्ने पुष्टि भएको छ। 4 वर्षको यो अवधिमा कुनै पनि प्रदेश सरकारले एउटा पनि उदाहरणीय काम देखाउन सकेका छैनन्। कतिपय प्रदेश सरकारले त यो अवधिमा नामाकरण र राजधानीको समेत टुङ्गो लगाउन सकेका छैनन्। संविधान निर्माणका बेला नामाकरण र राजधानीको टुङ्गो लगाउने जिम्मा प्रदेश सांसदलाई दिइएको थियो, तर प्रदेश 1 र प्रदेश 2ले अहिलेसम्म नामाकरण गर्न सकेका छैनन्। लुम्बिनी र सुदूरपश्चिम सरकारले स्थायी राजधानीको लागि 1% पनि पूर्वाधार निर्माण गर्न सकेका छैनन्। विकास बजेट परिचालनको अवस्था हेर्ने हो भने प्रदेश 2 र कर्णालीको अवस्था ज्यादै दयनीय छ। यी दुई प्रदेशहरूले कुनै पनि वर्ष 30%भन्दा बढी विकास बजेट परिचालन गर्न सकेका छैनन्। चालु आर्थिक वर्षको जेठ मसान्तसम्मको तथ्याङ्क अनुसार प्रदेश 2 सरकारले 5,25,00,000,000 रुपियाँ अर्थात् 29% मात्रै विकास बजेट परिचालन गरेको छ। कर्णाली प्रदेशले 4,66,00,000,000 अर्थात् 24% मात्रै विकास बजेट परिचालन गरेको छ। मानवीय विकासको सूचकमा सबैभन्दा पछि रहेका प्रदेश 2 र कर्णाली प्रदेशको विकास बजेट परिचालनको अवस्था हरेक वर्ष घट्दो क्रममा रहेको छ। दूर दराज तथा सीमान्तरकृत बस्तीमा विकास निर्माण र सुशासन पुर्याउन सङ्घीय शासन व्यवस्था अवस्था परेको भनिएको थियो। संघीयताको अवस्था रहेको भन्नेहरूले कर्णाली र मधेसी समुदायका जनताको जीवनस्तरलाई उदाहरण दिने गरेका थिए। मानवीय विकासको सूचकमा ज्यादै तल देखेका कर्णाली र मधेसी समुदायलाई संहिताले मात्रै माथि उठाउन सक्ने तर्क गरिएको थियो। संघीयताका लागि मधेसले त ठुलो आन्दोलन नै गरेको थियो भने माओवादी विद्रोहको उद्गम र विकास कर्णाली क्षेत्रमै भएको थियो। मुलुक संहितामा जानुको मुख्य कारण माओवादीको विद्रोह र मधेसी आन्दोलन नै हो। संयोगले कर्णाली प्रदेशमा विगत 4 वर्षदेखि माओवादी नेतृत्वको सरकार छ। प्रदेश 2मा मधेसी दलको सरकार छ। संघीयताका लागि आन्दोलन गर्नेहरूले नै सरकार निर्माणको अवसर पाएका कारण प्रदेश 2 र कर्णालीमा केही न केही प्रगति होला भन्ने अपेक्षा गरिएको थियो, तर यी दुईवटा प्रदेश सरकारको कार्य प्रगति ज्यादै नै निराशाजनक देखिएको छ। संघीयता विरोधीका रूपमा आरोप लगाइने प्रधानमन्त्री केपी शर्मा ओलीका ज्यादै विश्वासपात्र नेता पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्री रहेको गण्डकी र शङ्कर पोखरेल मुख्यमन्त्री रहेको लुम्बिनी प्रदेशमा भने विकास बजेट परिचालनको अवस्था सन्तोषजनक देखिएको छ। यी दुई प्रदेशमा हरेक वर्ष विकास बजेट 60%भन्दा बढी परिचालन हुने गरेको देखिएको छ। नेपालमा संघीयता अभिशाप हो भन्ने तर्कलाई प्रदेश 2 र कर्णाली प्रदेशको क्रियाकलापले पुष्टि गर्नु अर्थपूर्ण छ। प्रदेश सरकारहरू अन्य मामलामा अल्झेका कारण विकास बजेट परिचालन गर्न नसकेका हुन् कि भन्ने अवस्था
पनि छैन। संघीय सरकार र स्थानीय सरकारका तुलनामा प्रदेश सरकारका अन्य जिम्मेवारी नगण्य छन्। संघीय सरकार र स्थानीय सरकारका जिम्मेवारी धेरै छन्। संघीय सरकारले शान्ति सुरक्षा, परराष्ट्र, नीति निर्माण, प्रशासन लगायत धेरै भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यसैगरी स्थानीय सरकारले पञ्जीकरण, सामाजिक सुरक्षा, शान्ति सुरक्षा, घर जग्गा कारोबार, माध्यमिक तहसम्मको शिक्षा, स्वास्थ्य लगायतका धेरै जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। तर प्रदेश सरकारको भने विकास निर्माणका काम बाहेक खासै भूमिका छैन। विकास बजेट परिचालनलाई केन्द्रबिन्दुमा राखेर अघि बढ्ने सुविधा प्रदेश सरकारलाई छ। धेरैजसो प्रदेश सरकारले विकास निर्माणको जिम्मेवारी पुरा गर्न नसक्दा संहितामाथि थप प्रश्न उठेको छ। के का लागि संहिता भन्नेहरूलाई उत्साहित बनाउने काम प्रदेश सरकारहरूले नै गरेका छन्। संहिताको मर्म अनुरूप हाम्रो देशका प्रदेश सरकारहरूले अधिकार नपाएको साँचो हो। प्रदेश सरकारको अवधारणा पहिलो प्रयोग भएका कारण संस्थागत रूपमा अघि बढ्न सकस भएको पनि सत्य हो। तर जे जति अधिकार तथा बजेट प्राप्त भएको छ त्यसलाई सही ढङ्गले सदुपयोग गर्न प्रदेश सरकारहरू चुक्न हुन्नथ्यो। कम्तीमा सबै प्रदेश सरकारहरूले गण्डकी र लुम्बिनीले जतिको कार्य प्रगति देखाएको भए सन्तोष गर्न सकिन्थ्यो। वास्तवमा संहिताको आवश्यकता महसुस गरिएको भनेको कर्णाली प्रदेश र मधेसी जनताको जीवन स्तर सुधार गर्न सकिन्छ कि भनेर हो। भौगोलिक जटिलताका कारण कर्णाली सरकारले विकास निर्माण गर्न नसकेको हो कि भन्ने आशंका गर्ने छुट छ। तर भौगोलिक अवस्था अत्यन्त सुगम र क्षेत्रफलका हिसाबले अत्यन्त सानो प्रदेश दुईको सरकार सबैभन्दा पछि पर्नु भनेको सामान्य मामिला होइन। न्यूज नेपाल टेलिभिजनका लागि बिन्दुकान्त घिमिरेको रिपोर्ट। बाँकेमा एक सातादेखि पानी नपर्दा धान रोपाई रोकिएको छ। आकाशे पानीको भरमा खेती गर्ने र नहर भए पनि खेतसम्म नपुगेकोले धान रोपाई रोकिएको छ। नहरको पानी पनि खेतसम्म नपुगेका कारण पोखरीबाट खेतमा पानी सिँचाइ गर्दा प्रति घन्टा 400 रुपियाँदेखि 500 रुपियाँ खर्च किसानहरूले बेहोर्नु परेको छ। बाँके र बर्दिया जिल्लामा अहिलेसम्मको छिटो समयमा किसानहरूले धान रोपाई गर्न सुरु गरेका थिए। बाँकेका किसानहरूले आकाशे पानीको भरमा धान रोपाई गर्ने गरेका छन्। तर असारको 15 गतेदेखि बाँके र बर्दियामा पानी नपर्दा किसानहरूले धान रोपाई रोक्नु परेको छ। हालसम्म बाँकेमा 60% खेतमा मात्र धान रोपाई भइसकेको छ भने अझै 40%मा रोपाई गर्न बाँकी छ। त्यस्तै बर्दियाका 20% खेतहरूमा पानीका कारण धान रोपाई नहुँदा किसानहरू चिन्तामा परेका छन्। बाँकेमा सिक्टा नहर र बर्दियाको बबाई नहर भए पनि खेत खेतसम्म नपुगेकोले किसानहरू महँगो लगानी गरेर रोपाई गर्न बाध्य भएका छन्। एकातिर धान रोपाई गर्न सकेका छैनन् भने अर्कोतिर रोपाई गरेका धानहरू पनि पानी नपाएर सुक्न थालेको किसान चेतराम सोनकारले बताउनुभयो। पानी समस्या है, बोरिङ सोरिङ है न किसे चला है। 400 रुपया घंटा इंजन वाले लेते हैं, पानी भी नहीं तो किधर इंजन भी नहीं चलने वाला जुगाड़। नहर में आवत है तो नहर दूर पर थे, नाला वाला लगा दे कुछ दूर तो खेत में आ जा, वो भी नहीं जुगाड़ है। बटैया जोता जाता है लमसम में 20-25 कट्ठा जोता है। छेउछाउमा भएका पोखरी तथा नालामा भएको पानी पनि सकिन लागेको छ। सिक्टा नहर भए पनि त्यसको अझै पनि पूर्ण रूपमा निर्माण हुन सकेको छैन। नहरको शाखा भए पनि खेतमा पानी लैजाने नाला नभएका कारणले नहरमा पानी हुँदाहुँदै पनि धान रोपाई गर्न नसकेको किसानहरूको दुखेसो छ। पानी नै चलाते त खन्तीमै पानी चलावा जात है। पानी चलाए के मोटर लगाए के पानी चलाया जाता है, तब खेत बैठावा जाता है। उमा तो बहुत खर्चा होता है, घंटा के 400-500 रुपया घंटा के दिया जाता है। पानी पड़े तो ज़्यादा दिन हो गया, सब किसान तो परेशान है। खेती तो कर नहर में पानी आओ तो सबका सुविधा हो जाता, अब नहर में पानी ना आओ तो कहाँ से सुविधा हो। मनसुन छिटै सुरु हुन लागेकोले धान रोपाई पनि छिटो नै गर्ने सोच बनाएको किसानहरूको भनाइ छ। तर असार 15 लागेसँगै बाँकेका अधिकांश क्षेत्रहरूमा पानी नपर्दा खेत सुक्खा भएका छन्। समयमा धान रोपाई गर्न नसक्दा उत्पादन पनि कम हुने पिरलो किसानहरूमा छ। सरकारले कृषिमा अरबौँको लगानी गरेको भए पनि खेतमा अझ पनि पानी पुग्न नसकेको किसानहरू बताउँछन्। खानालाई त गर्नुपर्छ,
त्यही हो अब यो नहर चले छ अब त्यो नाला साला बनाइदिएपछि राम्रो हुन्थ्यो कम्तीमा एक लिटर पेट्रोल जान्छ यो पेट्रोल वाला पम्पी सेट हो नहरमा त पानी छोडिरहेछ तर राम्रोसँग त्यो नाला साला यताउता बनाइदिएपछि त्यो सबैको खेतमा पुग्थ्यो पानी एक सातादेखि पानी नपर्दा खेत सुक्खा बनेका छन् भने धान रोपाई हुन सकेको छैन रोपिसकिएका धान पनि पानीको अभावका कारण सुक्न थालेका छन् किसानलाई रोपाई ढिलो हुँदा उत्पादन घट्ने चिन्ता पनि छ सरकारले खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था मिलाउन चासो नदेखाएको स्थानीयले बताउने गरेका छन् अब पालो इन्टरनेसनल न्युजको अफगानिस्तानमा भएको पछिल्लो सुरक्षा कारबाहीमा परि थप 69 जनाको मृत्यु भएको छ सुरक्षाकर्मीहरूले तालिबानी लडाकुहरू विरुद्ध गरेको सुरक्षा कारबाहीका क्रममा उनीहरू मारिएका हुन् मारिएका सबै तालिबान लडाकु नै भएको दावी गरिएको छ सुरक्षा कारबाहीका क्रममा अरू 23 जना घाइते समेत भएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन् सुरक्षा कारबाहीपछि सरकारी सुरक्षाकर्मीहरूले क्वाला ए नाफ सहर आफ्नो नियन्त्रणमा लिएको दावी समेत गरेका छन् यसअघि सो सहर तालिबानी लडाकुहरूले नियन्त्रणमा लिएको घोषणा गरेका थिए पश्चिमी बद्रिस प्रान्त अन्तर्गत पर्ने त्यस ठाउँमा लामो समयदेखि तालिबान लडाकुहरूको प्रभाव रहँदै आएको मानिन्छ अफगानिस्तानमा लामो समयदेखि आन्तरिक द्वन्द्व चलिरहेको छ भने द्वन्द्व अन्त्यका लागि भन्दै वार्ताको प्रयासहरू पनि भइरहेका छन् हेइटीका राष्ट्रपति जोभनेल मोइजको हत्यापछि त्यहाँका प्रहरीले गरेको कारवाहीमा 4 जनाको मृत्यु भएको छ मोइजको हत्यामा संलग्न भएको आशंका गरिएका 4 व्यक्ति र सुरक्षाकर्मीबीच गोलाबारी हुँदा उनीहरूको मृत्यु भएको हो यस घटनामा 2 व्यक्ति पनि गिरफ्तार भएका छन् यति बेला सुरक्षाकर्मीले अन्य शङ्कास्पद व्यक्तिहरूलाई पनि राजधानी पोर्ट औ प्रिन्समा खोजिरहेको बताइएको छ प्रहरी कारवाहीमा मारिएका 4 व्यक्ति भाडामा लिएका व्यक्तिहरू भएको प्रहरी प्रमुख लियोन चार्लसले जानकारी दिएको थियो 53 वर्षीय राष्ट्रपति मोइजको बुधबार बिहानै निजी निवासमै हत्या भएको थियो गोली लागेर गम्भीर घाइते भएका उनको मृत्यु भएको थियो गोली लागेर फर्स्ट लेडी मार्टिन मोइज पनि घाइते भएकी छिन् हाल उनको अमेरिकाको फ्लोरिडामा उपचार भइरहेको छ अब पालो स्पोर्ट्स न्युजको कोरोना महामारीका कारण विगत 2 महिनादेखिको लकडाउनले गर्दा आर्थिक सङ्कटमा परेको भन्दै नेपाल फुटसल व्यवसायी सङ्घले जिल्ला प्रशासन कार्यालय काठमाडौँको ध्यान आकर्षण गराएको छ निजी क्षेत्रबाट लगानी गरी सञ्चालन गरेको फुटसल मैदान सञ्चालनका लागि राज्यको कुनै पहल नदेखिएकोतर्फ ध्यान आकर्षण गराउँदै सङ्घले जिल्ला प्रशासन कार्यालय काठमाडौँमा ज्ञापन पत्र बुझाएको हो पछिल्लो समय लकडाउन खुकुलो भएसँगै खेल क्षेत्रमा सावधानी अपनाई खेल सञ्चालन कार्यविधि निर्माण गरी सञ्चालन गर्न आफूहरू प्रतिबद्ध रहेको सङ्घले जनाएको छ फुटसल व्यवसाय सञ्चालनको प्रबन्ध मिलाइदिन ध्यानाकर्षणको ज्ञापन पत्र बुझाएको सङ्घका अध्यक्ष राज मर्जनले बताए स्वास्थ्यका सबै मापदण्ड पुरा गर्दै 10 जनालाई मात्र प्रवेश गर्न दिने प्रतिबद्धता पनि सङ्घले गरेको छ अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक एकै पुस्तामै विद्वान तयार गर्न नसकिने प्रधानमन्त्री केपी शर्मा ओलीको तर्क नेपालीले आफ्नै गौरवपूर्ण इतिहासलाई संरक्षण गर्दै नयाँ आविष्कारमा लाग्नुपर्नेमा जोड दार्चुला नौगाड गाउँपालिका 3 खारा नजिकैको चौखुट्टेमा अविरल वर्षासँगै भीषण पहिरो पहिरोले पुरिएर एकै परिवारको 203 जनाको मृत्यु ललितपुर जिल्ला अदालतले आगामी 5 वर्षभित्रमा अदालतलाई पूर्ण रूपमा डिजिटाइज अदालतको रूपमा विस्तार गरिने मेलमिलाप मार्फत मुद्दाको मिलापत्र गराउने कामलाई प्राथमिकतामा राखेको दावी
संक्रामक रोगबाट प्रभावितहरूका लागि दिइने राहत तथा पुनर्स्थापना सम्बन्धी प्रावधान ऐनमा स्पष्ट व्यवस्था हुनुपर्नेमा सांसदहरूको माग। निजी अस्पतालहरूले शुल्क लिने मापदण्ड निश्चित गरिनुपर्ने धारणा व्यक्त। अफगानिस्तानमा भएको पछिल्लो सुरक्षा कारबाहीमा परि थप 69 जनाको मृत्यु। मारिएका सबै तालिबान लडाकु भएको दाबी। 23 जना घाइते। र कोरोना महामारीका कारण विगत 2 महिनादेखिको लकडाउनले गर्दा नेपाल फुटसल व्यवसाय आर्थिक सङ्कटमा। मैदान सञ्चालनका लागि राज्यको कुनै पहल नदेखिएकोले सङ्घद्वारा जिल्ला प्रशासन काठमाडौँमा ज्ञापन पत्र। हाम्रो न्यूज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।